ब्रिटिस गोर्खा आर्मीमा 4 वर्षभन्दा लामो अवधि काम गरेका नेपालीलाई बेलायतमै बस्न दिने यहाँको एउटा अदालतको निर्णयपछि बेलायतको यो संसद भवनले त्यसका लागि आवश्यक कानुन बनायो र त्यसपछिको यो अवधिमा करिब 10,000 पूर्व गोर्खा सैनिक र तिनका अरू बाँकी हजारौँ परिवारका सदस्यहरू बेलायत आएर बसोबास गरिसकेका छन् भने बाँकी कति पूर्व गोर्खा सैनिकहरू बेलायत आएर बसोबास गर्ने तयारीमा पनि छन्। यहाँ आएर बसोबास गरेका गोर्खा सैनिकहरूको अवस्था के छ त? उनीहरूको खास समस्या के छ? सजिलो के छ? आजको साझा सवाल हामी लन्डन नजिकैको एउटा सहर अल्डरसट, जहाँ धेरै पूर्व गोर्खा सैनिकहरू बसोबास गर्छन्, त्यहाँ तयार पार्दैछौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। बेलायतले नेपालीहरूलाई आफ्नो सेनामा सहभागी गराउन थालेको करिब 200 वर्ष हुन लाग्यो। यो अवधिमा हजारौँ नेपालीले बेलायती सेनामा आफ्नो जीवन बिताएका छन्, त्यहाँ काम गरेका छन्। पूर्वमा धरान होस् या पश्चिममा पोखरा जस्ता सहरहरू बेलायती सेनामा काम गरेका नेपालीहरूकै कारण गुलजार भएको थियो केही हदसम्म। त्यहाँ चहल पहल पूर्ण पनि बने ती ठाउँहरू। अरबौँको रेमिट्यान्स नेपाल भित्रिएको पनि थियो। तर अहिले परिस्थिति ठिक विपरीत छ। पूर्व गोर्खा सैनिकहरू नेपालमा भएको आफ्नो सम्पत्ति बेचेर केही बेलायत आइसकेका छन् र केही आउने तयारीमा छन्। बेलायतमा उनीहरूले कस्तो महसुस गरिराखेका छन् त? बेलायतमा बस्ने पूर्व गोर्खा सैनिकहरूसँग उनीहरूको अनुभव, उनीहरूको भोगाईका बारेमा आज सवालमा हामी छलफल गर्दैछौँ। छलफल गर्न हामीसँग गोर्खा सैनिकहरूको अधिकारका लागि काम गरेका र यतै बस्ने थुप्रै सहभागीहरूसँगै यहाँ 3 जना सैनिक अधिकारीहरू अगाडि हुनुहुन्छ। मेजर टिकेन्द्र देवान, उहाँ चाहिँ ब्रिटिस गोर्खा वेलफेयर सोसाइटीको अध्यक्ष हुनुहुन्छ। मेजर साहब, तपाईँले त्यो पद पाउनुभन्दा अगाडि, त्यो पद चाहिँ एकदम थोरै नेपालीले त्यहाँसम्म पाउँछन् रे ब्रिटिस सेनामा काम गर्नेहरूले, त्यो पदमा पुग्नलाई कति लामो समय बन्दुक समाउनु पर्यो? बन्दुक म एडमिन ब्याकग्राउन्डको हो, बन्दुककै कुरा गर्नुहुन्छ भने म कमिसन भएको 1989 हो, झन्डै 18-20 वर्ष लागि कमिसन हुनु, त्यो मेजर ऱ्याङ्क हुनु, अझै त्यसको बादमा 15 साल जस्तो लाग्यो। ओभरअल 31 इयर्स सर्भिस गरेँ मैले, 31 वर्ष सेवा गर्नुभयो। अर्का यहाँ प्यानलमा हुनुहुन्छ सहभागी डाक्टर चन्द्र लक्षेम्बा। अब तपाईँ बेलायती सेनामा लाउरे हुँदै पढेर पिएचडी उपाधि लिनुभयो कि त्यो सेनाबाट बाहिर निस्केपछि पढाइ अगाडि बढाउनु भयो? मैले सेनामै हुँदा पढाइ सुरु गरेँ र अन्तिम चरणको फिल्ड रिसर्चको लागि 1 साल जस्तो बाहिर आउनु पर्यो। पिएचडी केमा थियो, तपाईँले केमा गर्नुभयो? मेरो पिएचडी चाहिँ सोसियो पोलिटिकल स्टडिज हो, नेपालको शिक्षा नीतिलाई एक्सप्लोर गरेको छु मैले। र अर्का सहभागी यहाँ हुनुहुन्छ क्याप्टन ग्यारी घले। क्याप्टन साहब, तपाईँले बेलायत सेनामा काम गर्ने गोर्खालीहरूको हितका लागि भनेर काम गर्ने थुप्रै सङ्घ संस्था रहेको यहाँ आएपछि हामीले थाहा पायौँ, तपाईँलाई केही थाहा छ कति जति छन् त्यस्ता संस्थाहरू भनेर? विशेष गरेर हाम्रो अब गोर्खा वेलफेयर ट्रस्ट हो लिड च्यारिटी, जसमा तपाईँ आबद्ध हुनुहुन्छ। म चाहिँ आबद्ध छु, म चाहिँ गोर्खा वेलफेयर अफिसरको काम गर्छु विशेष युकेको लागि। तपाईँलाई थाहा छैन त्यसमा कति छ भन्ने? छैन, पक्का चाहिँ थाहा छैन। लगभग कति होला, 10-12 कि अलि थोरै? अब हाम्रो त्यो गोर्खा च्यारिटी जस्तो त पक्काहरू छैन, हामी नै लिड च्यारिटी हो होइन, तर यो देशमा आएपछि यो अरू सर्भिस च्यारिटिजहरू ब्रिटिसको जुन पहिले भइरहेको थियो नि, जस्तै एबिएफ आर्मी डेभलपमेन्ट फन्ड, साथसाथै साफाहरू र द रोयल ब्रिटिस लिजन इत्यादिहरू चाहिँ धेरै छन्। सहभागीहरू विभिन्न संस्था बनाएर अधिकारका लागि काम गरिरहनु भएका अरू सहभागी पनि यहाँ हुनुहुन्छ। र अब छलफल अगाडि बढाउँ, डाक्टर चन्द्र लक्षेम्बा, म तपाईँबाट अगाडि बढाउँ। एकदम संक्षेपमा भन्दाखेरि, खास को हुन् गोर्खा भनेर चिनिने, अथवा भूतपूर्व गोर्खा सेना वा गोर्खा सेना भनेर चिन्दाखेरि यहाँको समाज, बेलायतको समाजले कसरी चिन्दछ उनीहरूलाई? सबै गोर्खा नेपाली हुन्, तर सबै नेपाली गोर्खा होइनन्। यसको लागि स्पेसल सेलेक्सन
अनि त्यस पछाडिको 9 महिनाको ट्रेनिङ, अनि आफ्नो ट्रेड ट्रेनिङ भन्छ, आफ्नो स्किल बढाउने, अनि त्यस पछाडि आफ्नो स्किल ट्रेनिङहरू भइसकेपछि स्पेसल क्वालिफिकेसन पाइसकेपछि गोर्खा भन्ने एउटा प्रोफेसनल क्वालिफिकेसन हो, र ती नेपालीहरूलाई चाहिँ बेलायतमा गोर्खा भनेर चिनिने गरिन्छ। त्यस भए यो बेलायतमा गोर्खा सैनिकलाई कसरी लिन्छन् बेलायतीहरूले? बेलायतीहरूले गोर्खा सैनिकहरूलाई धेरै सम्मान गर्छन्। यदि कसैले के भन्यो भने हामी खुल्लै भन्न सक्छौँ यो देशको लागि हामीले लडेको छौँ, बुझ्छन्, राम्ररी चिन्छन् अनि सम्मान पनि गर्छन्। टिकेन्द्र देवान, त्यस भए कस्तो छ त गोर्खा सैनिकहरूको अवस्था, भूतपूर्व होस् वा अहिले सेवा गरिराखेका होस्? क्याटेगोराइज गर्नुपर्छ जसमा कुन टोलीलाई हेर्नुहुन्छ। यहाँ तिन थरीकाका छन्, एउटा तपाईँको पोस्ट 97 भयो, एउटा प्री 97, अनि एक ग्रुप चाहिँ तपाईँको तत्कालै नै सर्भिस गरिरहेका गोर्खाली। संक्षेपमा भन्दा त्यो तिनटै समूहको अवस्था तपाईँलाई लागेको चाहिँ कस्तो छ? बराबर छ भन्नु मिल्दैन। सर्भिङ अहिले जुन चाहिँ गोर्खा छ उहाँहरूले सेम ट्रिटमेन्ट पाउँछ ब्रिटिस आर्मी सर पहिला जुन चाहिँ थिएन, र उहाँहरूलाई सबै कुरो ठिकठाक छ, सुविस्ताहरू सबै एउटै पाइन्छ, र जो पेन्सनरहरू यहाँ आउनु भएको छ वेलफेयर उसमा बसिरहेको छ उहाँहरूलाई अलिक साह्रो छ। के साह्रो के गाह्रो छ? साह्रो गाह्रो के भने एउटा कुरो एजको प्रब्लम छ, सिधै कुरो एज भाषाको र स्किलको प्रब्लम गर्दा इम्प्लोइमेन्ट पाउनु साह्रो पर्छ। एकतिर हेर्नु हो भने रिसेसनले त्यतिकै अहिले आबाद बनाइरहेछ युकेलाई, त्यसपछि उहाँहरूलाई त्यसले चाहिँ अलिक अप्ठ्यारो बनाइरहेछ, आर्थिक मन्दीले एकदम अप्ठ्यारो पारे। हजुर, पेन्सनहरूमा बस्ने अधिकार वा यहाँ पाउने सामाजिक सुरक्षाको जुन फाइदा पाउँछ नि त्यो अधिकारमा त सजिलो छ, कुनै फरक छैन, त्यसमा कुनै भेदभाव छैन। जो यहाँ पाउने हकदार छ उहाँहरूले सबैले त्यो पाइरहनु भएको छ। ग्यारी घले, तपाईँको अनुभव चाहिँ के छ? गोर्खालीहरू यहाँ आएपछि जस्तै हामीले भूतपूर्व गोरा सैनिकहरूलाई हेर्छौँ त्यसकै आधारमा हामी कुनै छुट्टा नगर्दा हाम्रो गोर्खालीलाई त्यही मात्रामा हेर्छौँ भने छ, अरू र हामीलाई गोर्खालीलाई कुनै समस्या पर्दाखेरि हामीहरूले उहाँसँग केही रिक्वेस्ट गऱ्यौँ उहाँहरूले चाहिँ हामीलाई पूर्ण रूपमा मद्दत गर्नुहुन्छ। पूर्व गोर्खा गोर्खालीहरू जो चाहिँ यहाँ आएपछि भोग्नुपर्ने सजिलो अप्ठ्यारो चाहिँ भाषाको कमजोरले गर्दाखेरि हाम्रो यहाँ विशेष बुढापाकालाई अलिक साह्रो पर्छ, किनभने जता गए पनि अङ्ग्रेजी नै बोल्नु पऱ्यो आफूलाई लिनुको लागि, त त्यस कारणले गर्दाखेरि हामी हुँदाखेरि हामीमा चाहिँ वान टु वान नेपाली भाषामा हुँदाखेरि हामीले उहाँको सेवामा पुरा समस्या पुरा बुझेपछि हामीहरूले अरू परोपकार र साथसाथै अरू एजेन्सिज यही सरकारको डिपार्टमेन्टहरूसँग मिलाप राखेर उहाँलाई दिनुपर्ने कसरी मद्दत गर्नु सक्छ त त्यो आधारमा हामी मद्दत गर्छौँ। यहाँ सहभागी पनि हुनुहुन्छ पूर्व गोर्खा सैनिक र तिनका परिवारहरू यहाँ प्रशस्तै सहभागी हुनुहुन्छ। म तपाईँहरूको अनुभव लिउँ यहाँनिर, तपाईँहरू नेपालबाट यहाँ बसाइ सरेर आउँदाखेरि चाहिँ तपाईँहरूलाई सजिलो के भयो, अप्ठ्यारो के भयो, तपाईँहरूको अनुभव कसैले सुनाइदिनुहुन्छ हामीलाई? मेरो नाम दुर्गा प्रसाद लिम्बू हो। यहाँ धेरै कुरो नै अप्ठ्यारो हुन्छ, जस्तै सुरुमा यहाँनिर अब वेलफेयर भन्ने कुरो भर्खर भर्खर मात्रै सुरु भएको छ, तर त्योभन्दा पहिले आउने मान्छेहरूलाई त यहाँनिर उनले भाषा जान्दैन थियो, यहाँको रीतिरिवाज जान्दैन थियो, कहाँ कन्ट्याक्ट गर्नुपर्ने, कसरी आफ्नो बेनिफिटहरू खोज्नुपर्ने, यो कुरो त उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरूले बहुत सङ्घर्ष गरेर कति महिनाको बादमा उनीहरूले आफ्नो फेसिलिटीहरू बल्ल बल्ल पाउन सकेछ, त्यो पनि कुरा नबुझ्नाले, भाषा नबुझ्नाले गर्दाखेरि उनीहरूलाई बहुत कठिन पर्यो। अरू सहभागीको पनि म लिन्छु, तपाईँहरूले नेपालमा हुँदाखेरि जुन सोच्नु भएको थियो त्योभन्दा फरक केही भयो कि, अथवा सजिलो अप्ठ्यारो, तपाईँहरूको अनुभव के रह्यो होला? म पदमचन्दर राई, म भर्खर भर्खर आज 1 महिना 3 दिन 4 दिन मात्रै हुँदै थिएँ यहाँ आइपुगेँ। के सोच्नु भएको थियो नेपालमा हुँदा, के देख्नुभयो यहाँ आएपछि? अब नेपालमा हुँदाखेरि धेरै साथीहरूले राम्रो छ बेलायत भन्नुहुन्थ्यो, तर यहाँ आएर मेरो अनुभव चाहिँ त्यसको ठिक उल्टो भयो। के भयो सुनाइदिनुहोस्। किनभने यहाँ त पैसो भनेको हामीले नेपालमा धेरै पैसा बोकेर आउँछौँ, यहाँ आउँदाखेरि पैसो सकिन्छ। म 60 वर्ष क्रस गरेर आएको छु, म नन पेन्सनर हुँ र मेरो उहाँ मेरो पेन्सनर भनेको के, तपाईँले पेन्सन पाउँदैन? ए, 4 वर्षदेखि बढी सर्भिस गरियो तर मेरो परिवारको उहाँ हालत के होला, मेरो श्रीमतीहरू के होला, तर म यहाँ बाध्यता भएर म यहाँ आउनु पर्यो। यदि ब्रिटिस सरकारले हामीलाई म जस्तो एउटा व्यक्तिको निम्ति महिनामा 15-20 सौ खर्च गर्छन् भने मलाई 2-4 सौ उतै फालिदिँदाखेरि यसलाई उसलाई पनि यहाँ उहाँलाई पनि टाउको नदुख्ने, यी कुरोहरू चाहिँ हाम्रो वेलफेयर सोसाइटीहरूले किन राख्दैन त गोराहरूसँग?
भनेपछि तपाईँले यहाँ जुन वेलफेयर पाउनुहुन्छ, सोसियल बेनिफिट, सामाजिक सुरक्षा, फुटपाथमा सुत्ने बेला भयो। एकदम धन्यवाद। अरू कोही हुनुहुन्छ अहिले पनि नेपाल नै सम्झिने? मेरो नाम चाहिँ देवीबहादुर लिम्बू हो। म चाहिँ गेसोको केन्द्रीय कोष अध्यक्ष पनि हो। तर मैले चाहिँ अहिले नेपालदेखि आएको करिब 6 वर्ष भयो। तर मैले समय अहिलेसम्म अनुभव भएको चाहिँ यहाँ चाहिँ एकदमै अप्ठ्यारो छ। किनभने नेपालमा कुनै कुरा नबुझेको भूपरलाई चाहिँ बढी उक्सायो। बेलायतमा जाने बित्तिकै सात सौ आठ सौ वृद्ध भत्ता पाइन्छ, जानुपर्छ भनेर नेपालमा उक्सायो। तर त्यति दिँदो रहेछ यहाँ दिँदैन, यहाँ एकदम गाह्रो छ। किनभने यहाँ चाहिँ एकदमै जाति भेदभाव छ। यहाँ चाहिँ हामीलाई एउटा बाहिरमुखले चाहिँ हामीलाई सम्मान गर्छ, आदर गर्छ, तर भित्र उसको राम्रो प्रकारले चाहिँ हामीलाई यहाँ हेर्दैन। यो यस्तो खालको विभेद चाहिँ मैले अनुभव गरिसकेको छु। 6 वर्ष भयो म यहाँको, यो मैले अनुभव गरिसकेको छु। म पनि धेरै ठाउँमा काम गर्छु। के कुरामा चाहिँ तपाईँलाई विभेद महसुस हुन्छ? यो देशमा चाहिँ सम्पूर्ण संसारका राष्ट्रका गरिब मानिसहरू नै काम गर्न आउँछन्। तर उनीहरूले के भन्छन् भने कमनवेल्थका जनता र हामी चाहिँ एसियाको पऱ्यौँ नि, हामी नन कमनवेल्थ पऱ्यौँ नि नेपाली, तर हाम्रोमा धेरै यसमा फरक छ। उनीहरूको सोचाइमा हेराइमा चाहिँ फरक छ। हस्, एकदम धन्यवाद। तपाईँहरूमध्ये कतिलाई पेन्सनले कमाएको पैसाले किनेको खेतको अझै माया लाग्ने, बगिरहेको खोलाको पानीको सम्झना, लाली गुराँसको एकदम याद आउने, भइहाल्यो उस्तै पऱ्यो नि म त नेपालै फर्किन्छु जस्तो लाग्ने पनि कोही हुनुहुन्छ? मेरो नाम रामनारायण कन्दमा हो, मेरो घर धरान, र मैले बेलायत आएको 2 हप्ता समथिङ भयो। र मैले आसपटम बसिरहेको छु र म गेसोको महासचिव पनि हो र गेसोको लागि काम गर्न आएको हो। बेलायतले हामीलाई के भन्ने गरेको थियो भने अहिले पछिल्लो पटक उसले भनेको चाहिँ नेपालको लिभिङ स्ट्यान्डर्ड जुन छ, त्यहाँको जीवन स्तर, त्यसको आधारमा हामीले गोर्खालीहरूलाई दिएको सुविधा र पेन्सन एकदम ठिक छ र नेपालको सरकार पनि त्यसमा सन्तुष्ट छ भनेर बेलायतले चाहिँ 2-3 वर्ष अगाडि पटक पटक भन्ने गरेको थियो। तर अहिले हाम्रा गोर्खा दाजुभाइ दिदीबहिनीहरू आवश्यक भिजाको अधिकार पाएपछि 10,000 को सङ्ख्यामा अहिले बेलायत आउनु भएको छ र यहाँ आएपछि अहिले सामाजिक, आर्थिक, मनोवैज्ञानिक र भाषिक असमानताका कारण त्यसमा पनि दोस्रो विश्वयुद्धपछि हटाइएका, घर पठाइएका खाली हात खाली खुट्टा र दक्षिण पूर्वी एसियाको लडाइँ पछाडि 10,000 को सङ्ख्यामा खाली हात खाली खुट्टा फर्काइएका गोर्खाहरू जो अत्यन्तै पुराना हुनुहुन्छ र अहिले 70 वर्ष प्लसका हुनुहुन्छ, उहाँहरूलाई यो समाजमा इन्टिग्रेट हुन गाह्रो पर्यो भनेर अहिले बेलायतीहरूबाट पनि आवाज उठ्न थालिसकेको छ। तपाईँहरूलाई त्यति धेरै समस्या महसुस हुन्छ भने फेरि किन जान पर्यो, जान त्यहाँ चाहिँ कारण किन हुन्छ भनेर भन्ने संस्थाहरू फेरि भयो। कारण किन भने अब हामीले खासमा समान पेन्सन पाउनुपर्ने हो, यहाँ त लिभिङ स्टार हाम्रो त नेपालको होइन नि त, त्यसकारण यहाँ आउने मानिसहरूले समान पेन्सन पाउनुपर्ने, त्यो पनि पाउनु भएको छैन। अहिले पनि असमान छ पेन्सनमा, बेलायत 10,000 को सङ्ख्यामा आउनु भएको छ तर उहाँले समान पेन्सन पाउनु भएको छैन र यही असमान पेन्सन है। त्यसपछि यहाँ मेजर टिकेन्द्र देवानले सबै कुरा समान छ भनेर भन्नुभएको थियो, के हो असमानता? फेरि समानता भन्नाले अहिले जो सर्भिङ गरिरहेछ, अहिलेको हाल तत्कालै सर्भ गर्ने दाजुभाइहरूले चाहिँ सरबर सुविस्ता पाउनुहुन्छ र उहाँहरू पेन्सन जाँदा चाहिँ सेम पेन्सन पाउनुहुन्छ र उहाँले यो जिज्ञासा राखेकोमा एउटा के पुरानालाई चाहिँ अहिले पनि छ के थप्नु चाहन्छु भने यहाँहरूलाई विदित नै छ, हामीले यसलाई हाइकोर्टसम्म लग्यौँ, हाइकोर्टमा हाम्रो सफलता भएन इक्वल पेन्सनको र अहिले अब हामीले यसलाई युरोपियन कोर्टमा लाने तत्कालमा छौँ। के कुरालाई त्यहाँ लैजाने? इक्वल पेन्सनको कसलाई सरबर पेन्सन पायो भने यो ठुलो समस्या ब्रिटिस गभर्मेन्टलाई पनि ठुलो हल हुन्छ। भनेपछि बेलायतीलाई धेरै, नेपालीलाई थोरै, अथवा त्यहाँ विभेद छ हो अझै पनि? विभेद छ यस, मतलब अहिलेकोलाई होइन, हामी भूपुलाई। ए भूपुलाई। भनेपछि डाक्टर रामनारायण कन्दमङ्गा तपाईँले भन्न खोज्नु भयो भने त्यही नै कुरा हो। त्यसका त्यो असमान पेन्सनकै कारणले गर्दा 10,000 गोर्खाहरूको सङ्ख्या बेलायत आइरहेको छ र यो असमान पेन्सन जारी रह्यो भने भविष्यमा पनि आउने क्रम जारी रहन्छ। बेलायतले चाहिँ समान पेन्सन दियो भने नेपालबाट आउन चाहने गोर्खाहरूको सङ्ख्या पनि रोकिन्छ र बेलायतमा अहिले ठुलो सङ्ख्यामा आएर समस्या बेहोरिरहनु भएको छ विभिन्न प्रकारको, त्यसको ठुलो सङ्ख्या पनि नेपाल फर्किन्छ भनेर मैले भन्न खोजेको। हस्, एकदम धन्यवाद। अघि एकजना सहभागीले के उठाउनु भएको थियो भने 4 वर्षभन्दा अलिकति बढी सेवा गरेर पनि अथवा त्यस्तो खालले पेन्सन नपाउनेहरू पनि यहाँ हुनुहुँदो रहेछ। भनेपछि डाक्टर चन्द्र लक्ष्मी, तपाईँहरूसँग कुनै उपाय वा तपाईँहरूले केही गरिरहनु भएको छ त्यस्तोहरूले कुनै सुविधा पाउनका लागि? गोर्खाहरूको हक र अधिकारको लागि थुप्रै संस्थाहरू लडिराखेका छन् कि आफ्नो आफ्नो तरिकाले, र कतिले इस्यु सक्यो पनि भनेका छन्, आफ्नै ठाउँमा छ त्यो, उनीहरूले त्यही देखे, उहाँहरूलाई पनि दोष छैन। जसले इस्यु छ भन्नेहरू प्रायः यहाँ हुनुहुन्छ, लडिराखेका छन्।
र त्यसमा चाहिँ एउटा इस्यु भने प्रश्न बुझ्न सक्यो, तपाईँहरूभित्र अधिकारका लागि लड्नेहरूभित्र पनि फाटो छ, एउटा ग्रुपले चाहिँ सक्यो भनेको छ, तर धेरै जसो मेजोरिटीमा चाहिँ इस्यु छ र लड्नुपर्छ भन्नेको सबैको कुरा मिल्छ। र अब यसमा चाहिँ के छ भने हाम्रो मेजर देवानले भन्नुभयो जस्तै डेलिभरेटली ब्रिटिस सरकारले गोर्खाजहरूलाई तिन भागमा बाँडेको छ, एउटा सर्भिङ इक्वल पाउँछ, यिनीहरूले म त टुप्पो काटिदिएको छ क्या, छुट्टै दिएको छ, यिनीहरूको डिभाइड गर्ने त चलन नै हो, टुप्पो काटिदिएको छ, छुट्टै दिएको छ। त्यस पछाडि जो भूपू हामी यहाँ रिटायर भएर बसिराखेको छौँ यसलाई पनि दुई भागमा बाँडेको छ, एउटा 97 कुनै त्यसको हिस्टोरिकल स्ट्यान्डिङ छैन, स्ट्यान्ड छैन, त्यसलाई त्योभन्दा पछाडि रिटायर हुने एउटा भन्छ, त्यस पछाडि पोस्ट pre-97 अर्को एउटा छ, दुईवटा तिन ग्रुपमा छ, यो दुईवटा ग्रुपलाई चाहिँ हरेक कुरामा भेदभाव छ। कतिसम्म भेदभाव छ भने 97 सालभन्दा पछाडि रिटायर भएकोलाई चाहिँ गट भन्ने चाहिँ जुन एउटा पेन्सनको पछाडि यहाँको आर्मी पेन्सनमा जाने अधिकार दियो, त्यसलाई पनि के गरेको छ भने हाँस उठ्दो कुरो त हङकङ बेस हुँदाखेरि नोकरी गरेको 22% र 36% भन्छ, छोटकरीमा म त समग्र रूपमा भन्दाखेरि चाहिँ 4 वर्ष नोकरी गरे बराबर चाहिँ 1 वर्ष हुने भनेको छ, यो पनि कुनै मतलब जायज न्यायिक कुरै होइन कि, चार त्यही गोरासँग हङकङमा सँगै नोकरी गरेको थिएँ र उसले उसको चाहिँ 4.5 वर्ष गरिने हङकङ बेस हुँदा, मेरो चाहिँ 4 वर्षको 1 वर्ष मात्रै गनिने अनि त्यो अनुसार पेन्सन पाउने कि, एउटा 97 पछाडिकोलाई चाहिँ त्यो गरेको छ, त्यो पनि 60 वर्ष पुगेपछि पाउने, र त्यस पछाडि जुन 97 अगाडिकोलाई त नेपालको पुरानै पेन्सन अनुसार दिएको छ, अब 4 वर्ष पुगेको हरूले चाहिँ पेन्सन नपाइकन चाहिँ जुन अघि उहाँले भन्नुपर्छ भयो दक्षिण, हाम्रो डाक्टर रामनारायण कन्द उहाँले भन्नुभएको थियो दक्षिण पूर्व एसियाको जुन मलेसियाको इमर्जेन्सी र बोर्नियो कन्फ्रन्टेसनमा लडाइसकेपछि चाहिँ उहाँहरूलाई 300 पाउन्ड र 320 पाउन्ड दिएर पठाइएको छ क्या, ती उहाँहरू चाहिँ अहिले आएर चाहिँ पेन्सन पाउनुहुन्न, र अहिले ब्रिटिस सरकारले के सब चलाखी गरेको छ भने चाहिँ यो वेलफेयरको भाँडोबाट उहाँहरूलाई दिनुको लागि चाहिँ उहाँहरूलाई टार्गेट गरेर विशेष गरेर चाहिँ यहाँ ल्याउने यो आवासीय भिसा दिएको कारण पनि त्यही हो कि, सकेसम्म उहाँहरूलाई ल्याउने अनि उहाँहरूलाई चाहिँ यहाँ चाहिँ त्यो पेन्सन क्रेडिट दिने भनेको छ, तर त्यसमा पनि अब विभिन्न समस्याहरू अघि उहाँहरूले भनिहाल्नुभयो, म यसलाई उ गर्दिनँ, यहाँसम्म कुरो बुझियो। अघि त्यहाँ एकजना सहभागीले भन्नुभयो पेन्सन पनि पाइन्न, घरखेत बेचेर आइयो, अब त सडकमै बस्नुपर्ने भयो भन्ने जस्तो कुरा गर्नुभयो, ग्यारी घले उहाँहरू जस्तोलाई सहयोग गर्ने तपाईँहरूसँग केही उपाय छन्? हामीहरूको उहाँको पूर्ण अवस्था के कसो छ उहाँ पहिला बुझ्छौँ, त्यो बुझेपछि उहाँलाई के खालको मद्दत चाहिन्छ, आर्थिक हो कि अब घर चाहिने हो कि के हो, त्यो बुझेपछि हामीले अरू विभिन्न परोपकार हुन्छ कि यहाँ गभर्मेन्टको डिपार्टमेन्ट हुन्छ कि यहाँकै लोकल अथोरिटिज अथवा काउन्सिल हुन्छ कि उहाँहरूसँग मिलाप राखेर उहाँको रिक्वायरमेन्ट अथवा निडलाई चाहिँ हामीले आवश्यकतालाई चाहिँ हामीले कसरी पूर्ण गर्न सक्छौँ भनेर त्यो हामी कुराचाले गर्छौँ। त्यो गर्दाखेरि नि अब यस्ता थुप्रै समस्याहरू रहेछन्, थुप्रै सहभागीको बुझ्न सकिन्छ, उहाँहरूको थुप्रै समस्या छ, त्यो समस्या बेलायत सरकारले नै समाधान गर्नुपर्छ कि व्यक्ति आफै जो यहाँ बस्न आएका छन् उनीहरू आफैले पनि समाधान खोज्न सक्छन्? जति पनि हामीहरूले गोर्खा वेलफेयर ट्रस्ट प्लस सर्भिस च्यारिटिज अनि गभर्मेन्ट यहीँको लोकलहरू सबै मिलेर काम गरेछौँ कि, तपाईँकोमा सम्पर्क गर्नु पर्यो भन्ने, तपाईँ सम्पर्क चाहिँ हामीसँग गर्ने एकैछिन, यहाँ अगाडि हुनुहुन्छ, यो भूतपूर्व गोर्खाहरूको बारेमा एकदम आवाज उठाइरहने ज्ञान राज राई यहाँ मैले अगाडि देखाएको छु, यो किन यति धेरै विभाजन भएको, आवाज चाहिँ अधिकारको लागि उठाउने भूतपूर्व गोर्खाहरूको तर एकदम विभाजन यति धेरै रहेछ, किन त्यो देखेको होला? यसमा विभिन्न गोर्खा सङ्गठनका नेताहरूमा आफ्नो स्वार्थ हुनु हो, हामीले त्यही बुझेका छौँ, कसैको राजनीतिक स्वार्थ, कसैको आर्थिक स्वार्थ भने, कसैको चाहिँ एमओडीको ब्रिटिस सरकारलाई कमीभन्दा कमी भार बोकाउनको लागि गोर्खालीहरूलाई कमी दियो भने यिनीहरू चुपचाप बस्छन्, यिनीहरूलाई थाहा छैन हिसाब पाउँदा के हो भनेर गोर्खालीहरूलाई फसाउनको लागि त्यस्ता नेताहरू छन् जस्तो लाग्छ हामीलाई। यो अब गोर्खालीहरू एक ठाउँमा अब मिल्छ जस्तो हामीले देखेका छैनौँ, हामीले हर प्रयास गर्दैछौँ, अब यो वैचारिक ठुलो द्वन्द्व भइराखेका छ होइन, अब गोर्खाले धेरै कुरा वैचारिक द्वन्द्व हो कि अथवा त्यसको पछाडि अरू पनि कारण हो, वैचारिक द्वन्द्व नै हो पहिलो कुरा त, गोर्खालीहरू त्यति शिक्षित भएनौँ हामीहरू, सबै कुरा बुझ्दैनौँ, रान्तिक भाषा बुझ्दैनौँ होइन, जसले नेताले जे भन्यो त्यही ठिक हो भनेर भन्छौँ होइन, तर बुझ्दाखेरि तपाईँले राजनीतिक भाषा नबुझ्ने भने पनि यहाँ हामी आएर यसो हेर्दै जाँदा के थाहा पायौँ भने प्रत्येक राजनीतिक दल त्यो पनि अझ व्यक्ति शेरबहादुर देवाको नजिकको, वामदेव गौतमको नजिकको, त्यस्तो गरी विभाजित हुनुहुँदो रहेछ तपाईँहरू, ठिक भन्नुभयो, तर मैले विभाजित जुन भने रान्ति कारणले त्यही कारणले गर्दा हो,
यहाँ सबै पार्टीका नेपालका एक एक नेताको पछाडि यहाँ त एक एक तपाईँहरू हुने हो कि क्या हो पछि? त्यो त हामी युनाइटेड ब्रिटिस गोर्खा चाहिँ हामी सबै पार्टीका मान्छेहरू मिलेर गरेका छौँ। नाम युनाइटेड ब्रिटिस गोर्खा तर हुने चाहिँ डिवाइडेड ब्रिटिस गोर्खा हो कि? होइन, हामीमा जो संयुक्त छ, हामीहरूको कार्य समिति छ, त्यसमा छवटा भन्दा बढी राजनीतिक पार्टीका संस्थाहरूको के अरे प्रतिनिधित्व छ भने हामी नेतृत्वमा चाहिँ कुनै पनि राजनीतिक पार्टीसँग नलागिकन जबसम्म गोर्खा आन्दोलन सक्सेस हुँदैन, सफल हुँदैन, तबसम्म राजनीति नगर्ने वादाका साथ हामी अगाडि बढिरहेका छौँ। नारायणजी, एउटा कुरा अघि नै प्रश्न बडो मिठो उठाउनु भएको, त्यो म अलिकति बोल्न चाहन्छु। गोर्खाहरूलाई यहाँ दुःख छ भनेर जुन धेरै कुरा आयो, यो दुःख बनाइएको, गोर्खाहरूलाई दुःख दिएको हो। कसले दिएको दुःख? गोर्खाहरूले अङ्ग्रेजी बोलेर बर्नेको लडाइँ विश्वयुद्ध जितेको होइन, हामीले हाम्रो साहस के अरे साहसले जितेको होइन भने, अब बल्ल बल्ल मात्र सेटलमेन्ट राइट पाइयो, हामीले पाउनुपर्ने सिटिजन राइट हो। सरकारले यत्रो गोर्खाहरू आउँछ भनेर जान्दा जान्दै गोर्खालीहरूलाई यहाँ सेटल गराउनलाई कुनै पनि बन्दोबस्त गरेन। विशेष त यहाँ कमजोरी त्यो भयो, सेटलमेन्टको बसोबासको अधिकार चाहिँ दियो तर कुनै योजना बनाएन। यही मुद्दामा एकैछिन, यहाँ टिकेन्द्र देवान, मेजर टिकेन्द्र देवान, तपाईँले लामो समय रक्षा मन्त्रालय डिफेन्स मन्त्रालयको प्रशासन विभागमा काम गर्नुभयो, के बुझ्नुभयो तपाईँले त्यहाँ काम गर्दाखेरि चाहिँ अहिले ज्ञानजीले भन्नुभएका कुराहरू वा ब्रिटिस गोर्खा जो यहाँ बसोबास गर्ने अधिकार दिएपछि बसोबास गर्न आए उनीहरूलाई बसोबास गराउने सरकारी योजनाको बारेमा चाहिँ यो कुरा योजना थियो कि थिएन? तपाईँले यो योजना थिएन, यो प्रब्लम हामीले पनि पेस गरेकै हो। हामीले बुझ्नु पर्दाखेरि समस्या चाहिँ के हो, किन यहाँ आउँछ, त्यसको निचोडमा जानुपर्छ कि वाइ डु पिपल कम हियर, किन यहाँ आउँछ। मेन कुरो अघि सबैले भनिरहेछ, इक्वल पेन्सन पाएन फर्किन्छु भने, जुन कुरो हामी लडिरहेछौँ त्यो इक्वल पेन्सनले सबैलाई समेट्छ, 47 सालदेखि लिएर अहिलेसम्मका गोर्खालीहरूलाई। मेन प्रब्लम त्यो, क्विक फिक्स सल्युसन अहिले नहेरौँ, कुन संस्थाले कसलाई मद्दत गर्ने भनेर, त्यो मेन त्यसको निजोर हेर्यो भने क्यान्सरै हट्छ क्या हजुर। ए, अर्को एउटा चाहिँ अङ्ग्रेजी भाषा पनि समस्याको रूपमा रह्यो, अङ्ग्रेजी जानिन्न कतिले र त्यसले गर्दा अप्ठ्यारो भयो भन्ने आयो। तपाईँहरू त्यो मन्त्रालय रक्षा मन्त्रालयमा काम गर्दा वा बसोबासको लागि जुन लबिङ गरेर अधिकार दिँदाखेरि अङ्ग्रेजी सिकाउनुपर्छ, त्यस्ता केन्द्रहरू खोलिनुपर्छ भन्ने कहिले बहस भएन? त्यो केन्द्र हेर्नुहोस्, अहिले सर्भिङ गरिरहेको सिपाहीहरूलाई जति आफूले एजुकेसन गरे फन्ड पुरा अभाइलेबल छ र एजुकेसन दिइरहेछ। जस्तो अहिले जति पनि अहिले बुढापाकाहरू आउनुभएको छ उहाँहरूलाई पनि लोकल अथोरिटीबाट इङ्ग्लिस क्लासहरू त रन भइरहेकै छ। त तपाईँले उहाँको उमेर हेर्नुहोस्, उहाँहरूले इङ्ग्लिस कहिले सिकेर के गर्ने, ग्रेजुएसन हुने कुरो त आएन, अरू त्यो त्यो इङ्ग्लिस गरेर पनि उहाँको उमेरले के जागिरी गर्ने? र मैले अघि मेन कुरो इक्वल पेन्सन हो, त्यो सफल भयो भने यो सबै प्रब्लम समाधान हुन्छ। नमस्ते, म सन्तोष थलङ, गेसोको कार्यवाहक सभापति। कार्यक्रम अन्तर्गत म नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि सबैभन्दा ठुलो समस्या भनेको हामीले समान अधिकार नपाएको कारणले यहाँ हामी भौँतारिनु परेको छ। त्यसले गर्दाखेरि जुन हाम्रो समान पेन्सनको सवालहरू उठिराखेको छ, यो अवस्थामा नेपाल सरकारले नहिचकिचाइकन हाम्रो पक्षमा सही कुरो बोलिदिनु पर्यो, एक नम्बर कुरो। र यसै सिलसिलामा अब हामीलाई तत्कालै हामीसँग अथवा हामीमा आउने समस्या भनेको दोहोरो नागरिकताको समस्या भइरहेको छ। यहाँको सुविधा र अधिकार लिनको लागि यहाँको नागरिकता स्वीकार्न हामीलाई भनेपछि तपाईँलाई दोहोरो नागरिकता चाहियो, दोहोरो नागरिकता चाहियो भनेपछि तपाईँहरू अलिक पहिला अधिकारको लागि लडाइँ गर्दा चाहिँ हामीलाई यो अधिकार चाहियो भन्ने थियो, त्यो दिएपछि फेरि थप थप लडाइँ त नटुङ्गी नै भयो जस्तो छ है। योभन्दा पनि हामी के भने, हामी यहाँ खुसीले अथवा सुख शान्ति मोज मस्ती खोजेर आएका होइनौँ, हामी अन्याय भएको कारणले गर्दाखेरि असमानताको विरोधमा सङ्घर्ष गर्दै हामी यहाँ आइपुगेका हौँ। र अहिले हामीले बाध्यतावश यहाँ बेलायतमा नागरिकता लिन परेको स्थितिमा नेपालले पनि हामीलाई अधिकार सम्पन्न दोहोरो नागरिकताको व्यवस्था गर्नुपर्छ। र यो साझा सवाल कार्यक्रम मार्फत नेपाल सरकारलाई र 601 सांसदलाई यो मेरो आग्रह हो। एनआरएन युकेका अध्यक्ष सूर्य गुरुङजी, सूर्य गुरुङजी, म तपाईँको एकदम संक्षिप्त प्रतिक्रिया लिउँ। तपाईँले आफ्नो वरिपरि बेलायती सेनामा काम गरेका पूर्व गोर्खाहरू बसोबास गरेको आएको देख्नुभयो होला, तपाईँले देख्दाखेरि चाहिँ के समस्या देख्नुहुन्छ उहाँहरूको बारेमा? बेलायतमा गएपछि यो यस्ता कुराहरू गर्नुपर्छ, तपाईँहरूले एटलिस्ट यस्ता खालको इन्फर्मेसन तपाईँले लिएर जानुपर्छ भन्ने कुराहरू
काहीँ पनि भएन, त्यो हिसाबले पनि हाम्रो चाहिँ गोर्खाजहरूले अलिक बढी दुःख पायो। इन्डिभिजुअली पनि उहाँले धेरै सङ्घर्षहरू गरिरहनु भएको छ, तर त्यो सिलसिलामा जति पनि हाम्रो यहाँ चाहिँ बेलायतमा भएका एक्स अर्गनाइजेसनहरू हुन्छ, उहाँहरूले चाहिँ नि आफ्नो हिसाबले आन्दोलनहरू गरिरहनु भएको छ, कामहरू अगाडि बढाइरहनु भएको छ। तर हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि, जसले जस्तो खालको आन्दोलन गरे पनि अखिरमा चाहिँ त्यसको बेनिफिट हुने हाम्रै भूभू गोर्खाहरूलाई र हाम्रै गोर्खालीहरू हो। त्यो हिसाबले कसैले चाहिँ राम्रो काम गर्छ भने त्यसलाई चाहिँ क्रिटिसाइज गर्नुभन्दा एटलिस्ट चाहिँ त्यसलाई चाहिँ उहाँले एउटा क्वाइट रूपमा साइलेन्ट मात्रै बस्दिनु भयो भने त्यसले चाहिँ सफल त गऱ्यो भने आखिरमा हामी सबैको जित हुन्छ भन्ने हिसाबले चाहिँ नि जाँदाखेरि राम्रो हुन्छ होला जस्तो चाहिँ मलाई मेरो त्यस्तो लाग्छ त्यसमा। हस्, एकदम धन्यवाद श्री गुरुङजी। भनेपछि डम्बरघले यहाँ अगाडि हुनुहुन्छ, तपाईँले कुनै बेला सबै गोर्खाहरूलाई एउटै संस्था बनाएर कम्तीमा आफ्नो अधिकारका लागि, तपाईँहरूको अधिकारका लागि चाहिँ अगाडि बढौँ भनेर प्रयास पनि थाल्नु भएको रहेछ, त्यो सफल भएन है? हो, चारवटा संस्थाको एग्रिमेन्ट भनौँ, सम्झौतामा चाहिँ गोर्खा युनाइटेड फोरम भनेर चाहिँ नाम पनि राखियो। त्यसपछि सम्पूर्ण युकेमा बसेका भूपू संस्थाहरू, जसमा चारैवटा मेन संस्थाहरू छन्, ती संस्थाहरूका पदाधिकारीज्यूहरूको अनुमति साथै भनौँ न एक प्रकारको सम्झौताबाट चाहिँ यो गोर्खा युनाइटेड फोरममा मैले एउटा चिफ कोअर्डिनेटरको काम पनि गरेँ। अहिले पनि त चलिरहेछ त्यो काम? त्यो चाहिँ अन्तमा गएर अहिले चाहिँ त्यो कम्प्लिटली सबैको फेरि एउटा सम्झौतामा नै त्यो चाहिँ अहिले विसर्जन भइसकेको छ। भनेपछि अब अहिले कतिपय संस्थामा त एक र अर्को बिचमा पानी बराबर, यसरी नजिक पनि नबस्ने भइसकेको छ अरे। मेन कुरो म के यसमा मेसेज दिन चाहन्छु भने, हामीले भन्दै आएका छौँ र चारै पार्टीका, विशेष चार पार्टी छन्, चारै पार्टी भन्नाले राजनीतिक दललाई प्रतिनिधित्व गर्ने के तपाईहरुको यहाँको मात्र भूपू संस्थाहरु, त्यसले गर्दा तपाईहरु यसरी विभाजित भएर पनि अधिकारको जुन अभियान छ त्यो अभियान जितिएला त? जित्ने र हार्ने भन्ने कुरो त त्यो कसैले ग्यारेन्टी दिन सक्दैन, तर म के भन्न सक्छु भने हामी एकता भयो भने जित्ने सम्भावना धेरै हुन्छ, त्यो चाहिँ म भन्न सक्छु। हस्, धेरै धन्यवाद। म यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँछु। थुप्रै हात उठिरहेको छ, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको आफ्नो भोगाई अनुभव लिने बाँकी छ। पहिलो खण्डको छलफल, साझा सवालको पहिलो खण्डको छलफल, आज हामी बेलायतमा बसोबास गरिराखेका पूर्व गोर्खाहरूको बारेमा छलफल गरिरहेका छौँ। पहिलो खण्डको छलफल म यहीँनिर टुङ्ग्याउँछु। स्वागत छ साझा सवालमा। फेरि पनि आज साझा सवालमा हामी बेलायतमा बसोबास गर्न आएका, नेपालबाट आएका पूर्व गोर्खा सेनाहरूको अवस्था, उनीहरूको भोगाई, उनीहरूको सजिलो र अप्ठ्यारोको बारेमा छलफल गरिराखेका छौँ। मेजर टिकेन्द्र देवान, म तपाईँबाट सुरु गरौँ। यो खण्डको छलफल चाहिँ सायद आर्थिक मन्दीको कारण हुनसक्छ, त्यसको सङ्केत हुनसक्छ। बेलायत सरकारले करिब 3700 गोर्खा सेनाको सङ्ख्यामा 700 घटाउने निर्णय गरेको रहेछ। भनेपछि दीर्घकालमा गोर्खा सेनाको भर्ती नै बन्द हुने कुराको सङ्केत त होइन यो? त्यो नहुनसक्छ, पोलिटिकली त्यो गाह्रो पर्ने कुरो हो। यो कुरो गाह्रो पर्छ त्यो बन्द गऱ्यो भने पोलिटिकली? अब यत्रो ठुलो रिलेसन छ नेपालसँग, यो तपाईँको भर्ती टुटाउने हो भने साह्रो राम्रो मौका पाएको थियो उहाँहरूले 1997 हजुर, अनि ब्रिगेड नै रहने थिएन नि। तर अहिले यो अवस्थामा यहाँ आइपुगेपछि पोलिटिकली पनि यो उहाँहरूलाई भायबिलिटी छैन। यो कुरो पहिला एउटा एमपीले यो रेडन्डेन्सी प्याकेज भन्दा पहिला सुनाउँदा हामीले ओपनली च्यालेन्ज गर्दाखेरि पनि यो एउटा इन्डिभिजुअलको भ्यू मात्रै हो भनेर गभर्मेन्टले कन्फर्म गरेछ। तर यो बहस नेपालमा पनि केही राजनीतिक दलहरूले गर्छन् नि, नेपालको आफ्नो जवानहरूलाई, आफ्नो तन्नेरीहरूलाई अर्काको देशको लागि लड्न पठाउनु त्यति राम्रो कुरा होइन, नेपालमा पनि बहस हुने गर्छ नि। सही कुरो हो, यस्तो अप्ठ्यारो पर्थ्यो भने 200 सालसम्म उहाँहरूलाई केही अप्ठ्यारो नपर्नु, अहिले अचानक कसरी अप्ठ्यारो पर्यो? तपाईँले हाम्रो तपाईँले कुरा गर्नुहुन्छ भने ब्रिटिस आर्मीमा आउने 230 जना हुन्छ, त इन्डियन आर्मीमा कति सही जान्छ? अब तपाईँलाई त्योभन्दा सुर्ता लाग्नुपर्ने त तपाईँको एरबतिर इकोनोमी माइग्रेन्टमा जो जान्छ, जेनेरेटर काम गर्छ, तलब पाउँदैन, ढङ्ग बिना मारिराखेको छ, त्यसपट्टि बरु सुर्ता गरेर फाइदा होला। भनेपछि डाक्टर चन्द्र लक्ष्मीमा यो निरुत्साहित गर्न खोजेको होइन त्यसो भए, यो सरकारले जुन 700 कटौती गर्ने बेला सरकारले भनेको छ गोर्खा सेना? होइन, यो होइन, होइन, यो त प्रोपोर्सनमा 700 आएको हो, यो सबैलाई अफेक्ट गरेको हो। यसले सम्पूर्ण बन्द गर्ने र के अरे हाम्रो नेपालसँगको सम्बन्धलाई टुटाउने त होइन।
तपाईँहरूको अधिकारको आन्दोलनले त्यस्तो त हुँदैन फेरि पछि त्यसले हुँदैन यो किनभने अधिकारको आन्दोलन अधिकारसँग बेस छ उनीहरूले पनि बुझ्छन् र यसले जुन अधिकारको लागि लड्दाखेरि चाहिँ गोर्खा भर्ती नै बन्द गर्ने भन्ने कुरो चाहिँ उहाँहरूले पनि बुझ्नुभएको छैन उहाँहरूलाई थाहा छ डिस्क्रिमिनेसन गरेको छौँ भनेर अन्याय गरेको छौँ भनेर ब्रिटिस गभर्मेन्टलाई पनि थाहा छ अहिलेको प्रधानमन्त्रीलाई पनि थाहा छ उप प्रधानमन्त्रीलाई पनि थाहा छ सबैलाई थाहा छ तर कुरो चाहिँ के हो भने यही यो बिचबिचमा उनीहरू चलाक छन् उनीहरू यसकै लागि थिङ्क ट्याङ्कहरू राखिएको छन् अनि एउटा संस्थालाई पक्रेर एउटातिर ट्विस्ट गरिदिन्छ अनि साइलेन्स गरिदिन्छ उदाहरण अघि मैले कुरा गरेँ हाम्रो पदमबहादुर गुरुङ त्यो त सजिलो रहेछ नि राजनीति गर्नेहरूलाई विभाजन गरेर अनि शासन गर भन्ने थाहा छँदैछ तपाईँहरू थुप्रैमा विभाजित हुनुहुँदो रहेछ उहाँलाई कति कुराहरू थाहा छैन यो मुद्दालाई जेनिभा र अरू अरू देशमा के अरे जुलुस गरेर हिँड्ने होइन मुद्दा लाउनुपर्छ भनेर यसको यो कन्सेप्टलाई इन्जेक्ट गर्ने मान्छे चाहिँ म र हाम्रो मेजर देवान यहाँ कसैले विरोध गर्नुहुन्छ भने आवाज उठाइहाल्नुहोस् त्यस पछाडि चाहिँ हामीले त्यस पछाडि पदमबहादुर गुरुङ यहाँ आएपछि चाहिँ हामीले बोलायौँ गोपाल चिन्तन पनि थिए त्यस पछाडि फिल साइनरलाई भेटेर मुद्दा लाउने काम भयो मुद्दा हारियो मुद्दा बहस सुन्नु जाने उहाँ हुनुहुन्छ म छु यहाँ एक दुईजना हुनुहुन्छ गेसोले साह्रो राम्रो चारवटा मागहरू लिएर अगाडि बढ्नुभएको थियो हामी यहाँ थियौँ मिल्ने भनेर हामीले उहाँहरूलाई बोलायौँ मिल्नु चाहनु भएन आफ्नो आफ्नो स्वार्थ छ त्यो स्वार्थको कुरा उहाँहरूले अघि निकालिसक्नुभयो त्यस पछाडि उहाँहरूले अचानक पेन्सनको मुद्दालाई छोडेर मलाई थाहा थियो उहाँहरूले पेन्सनको मुद्दा अगाडि बढाउनुहुन्छ होला भन्ने लाग्थ्यो छोडेर चाहिँ यो फेरि प्री 97 कुरालाई र सेटलमेन्टको कुरालाई मात्रै ल्याएपछि पदमबहादुर गुरुङज्यूले चाहिँ हाम्रो मुद्दा इस्यु सक्यो भनेर चाहिँ एनाउन्स गरेको भिडियो आवश्यक परे देखाउन सकिन्छ उहाँले भाषण गर्नुभयो त्यो चाहिँ हो मैले अघि इस्यु सक्यो भनेको कुरो र अहिले यहाँ जति पनि साथीहरू असन्तुष्ट गेसोको साथीहरूले चाहिँ इस्यु छ हाम्रो लड्नुपर्छ भन्ने को चाहिँ पोलिसी हेड अफ द पोलिसी डिपार्टमेन्टको पोलिसी प्रोसेस चाहिँ म हेर्छु त्यसले गर्दा गेसोको रिप्रेजेन्टेटिभ यहाँ छ ए अब त्यसो भए एकैछिन ग्यारी घले जस्तो अब यो सेना जुन कटौती गर्ने कुरालाई लिएर हेर्दाखेरि अहिले पनि अफगानिस्तान सायद इराकमा पनि होला बेलायत सेनाको तर्फबाट नेपालीहरू त्यहाँ छन् तपाईँ 100 वर्षपछि पनि नेपालीहरू चाहिँ बेलायती सेनामा भर्ना भर्ती भइराखेकै अवस्था देख्नुहुन्छ कि फरक हुन सक्ला जस्तो लाग्छ तपाईँलाई मलाई त भर्ती भइरहन्छ जस्तो लाग्छ किनभने जुन हाम्रो पुर्खाले देखेको बहादुरता र अहिले यो लडाइँमा हुँदै गरेकोमा बहादुरता देखाउँदाखेरि सरकार प्लस यहाँको सबै जनताहरू चाहिँ एकदमै गोर्खालीलाई आफन्त जस्तो लिन्छ र उहाँहरूले प्रशंसा पनि गर्छ कुरा गर्दाखेरि पनि हाम्रै त्यही पुर्खाहरूको हाम्रै बहादुरताको कुरा गर्छ गर्दाखेरि त्यसको आधारमा उहाँहरूले अहिले युनिभर्सल पे गर्दाखेरि चाहिँ सबैलाई एक समान तरिकाले हिँड्दाखेरि चाहिँ मलाई के आशा लाग्छ भनेदेखि पछिसम्म नै चाहिँ यो रहन्छ जस्तो लाग्छ ए तर अहिले जुन 700 सङ्ख्या कटौती यदि यो सुरुवात मान्ने हो भने यसले नेपाल र बेलायत सरकार बिचको सम्बन्धलाई कुनै फरक पार्ने असर गर्ने त्यस्तो केही हुनसक्छ यो त नहुनुपर्ने हो किनभनेदेखि यो त होल ब्रिटिस आर्मीमा नै लागू भएको कुरा हो हामीलाई भेदभाद गरेर त्यस्तो गर्ने भए त भिन्दै कुरा आउँथ्यो तर सब सामान्त कार्यकाले छुटाउँदाखेरि चाहिँ कटौती गर्दाखेरि चाहिँ त्यसमा चाहिँ कुनै समस्या नपर्नुपर्ने मेरो नाम बिमला सुब्बा म गेसुमानी आबद्ध छु र मैले यहाँ सवाल उठाउन खोजेको के भने अघि नै तपाईँले सोधिरहनु भएको थियो उहाँबाट नेपालबाट यहाँ आएर नेपालीहरूले के दुःख भोगिरहेका छन् र हाम्रा छोराछोरी जो 17-18 वर्षका यहाँ आए उनीहरूले तुरुन्तै राम्रो युनिभर्सिटी या कलेजमा पढ्ने त्यसमा विभेद छ त्यसको लागि उनीहरूले होम स्टुडेन्ट भएर पढ्नको लागि चाहिँ 3 वर्ष बस्नुपर्ने यहाँको कानुनी प्रावधान छ त्यसले गर्दा हाम्रा नानीहरू जो भविष्यमा ठुला मान्छे बन्न सक्थे उनीहरूलाई एउटा ठुलो तगारोको रूपमा यो देखा परेको छ म चाहिँ विष्णु माया लिम्बू हो रेडिङबाट आएको म होइन कति भयो बेलायत आउनु भयो बेलायत आएको 1 साल भयो कस्तो लाग्यो त यहाँ आएपछि बेलायत आएको मलाई खुसी छ तर अलिकति अब परिवारमा चाहिँ अलिकति अलग अलग छौँ ए कसरी अलग अलग हुनुभयो अब यहाँ श्रीमान अब उहाँ हुनुहुन्छ म दुईजना अब छोराछोरी आएर उता छ धेरै मलाई चाहिँ पिर छ के ए 18 वर्षभन्दा माथिको आउनु नदिएपछि नेपालमै भयो अरू आउन चाहने दिदीबहिनी कोही हुनुहुन्छ भने उनीहरूलाई के भन्नुहुन्छ त तपाईँ अब उहाँहरूले चाहिँ म चाहिँ नआओस् जस्तो लाग्छ किनभने धेरै पिर लाग्दो रहेछ छोराछोरी दुईजना मात्रै बस्नु मलाई धेरै इच्छा छैन हो त्यसपछि पछि फर्किनु धन्यवाद फर्किने विचार छ अरूलाई नआउनु भन्दाखेरि तपाईँलाई चाहिँ किन आउनु मन लाग्यो त नि
सबै युके युके भन्यो, अब युके अब राम्रो छ भन्नु लाग्यो. मलाई चाहिँ सबै कुरो राम्रो भएको छ, अब हाउजिङमा पनि पाएको छ होइन, अब घरको यसो पेन्सनहरू पनि अलिक पाएको छ. पाएर के गर्नु, अहिले बत्तीको आउँछ, अहिले के अरे के को आउँछ, के को अब जाने बेलामा अब आफ्नो छोराछोरी अहिले बिमार भयो भने के हुन्छ भन्दाखेरिले एउटा प्लान भाडासम्म पाइँदैन. एउटा परिवारमा किन अलग अलग बस्नु, बरु एउटा ढेँडो खानु एकै ठाउँ बस्नु, मलाई चाहिँ त्यो इच्छा छ कि. ए त्यसलाई तपाईँ फर्किनुहुन्छ त अब? अब सुविधा दिएन भने, हाम्रो माग दिएन भने, हाम्रो चाहिँ माग के छ भन्दाखेरि एउटा छोरा चाहिँ आउनु पाओस्, अनि हाम्रो जो पेन्सन. दुईवटा छोरा रहेछ भने जेठोला ल्याउने कि कान्छोला ल्याउने, जुन भए पनि एउटा पायो पाओस् मेरो चाहिँ भनाइ. किन यहाँ एक्लो बस्नु, न कोसँग कुरा बुझिन्छ न कोसँग मिलिन्छ, अब गाडीमा हेऱ्यो भने लाटो जस्तो बसेको बसेकै केही छैन, अब के गर्नु. अनि जानु पर्यो नि बरु आफ्नो देश. तपाईँको छोराछोरीहरू बेलायत सेनामा भर्ना भएको कोही छन्? छैनन्, मेरा तिन भाइ छोराहरू छन्, ठुल्ठुलो छन्, छोरी एउटा छ सानो. कसलाई ल्याउनु त, छोरा तिन भाइमध्ये कुन चाहिँ छोरालाई ल्याउने कि छोरीलाई ल्याउने, ल्याउनु पाउनुभयो भने? पाएँ भने सबैले ल्याउँछु, किन भन्दाखेरि यहाँ म लाटो जस्तो बसेको छु, किन भन्दाखेरि धेरै मलाई एकदम पिर भइरहेछ. अरू पनि हुनुहुन्छ होला परिवार चाहिँ छुट्टिनु परेकोमा त्यो खालको पीडा होइन? त्यहाँ पछाडि तपाईँले एकदम धेरै हात उठाउनु भएको थियो, म तपाईँको प्रतिक्रिया लिउँ, के भन्न खोज्नु भएको हो? कमल गुरुङ, म पनि सेकेन्ड जिआरबाट, अब एक्स आर्मी नै हो. बरु अहिले त हामी यत्रो 18 वर्ष लगाएर यहाँ आएर सेटल त गऱ्यौँ, तर हाम्रो आफ्नै अस्तित्व उता नेपाल गभर्मेन्टले हाम्रो बच्चाहरूको आइडेन्टिटी नै खोज्दैछ. नेपाल सरकारले कसरी परिचय, तपाईँहरूको केटाकेटीको परिचय खोसेको भन्नुभयो तपाईँले? यसमा हाम्रो बच्चाहरू यहाँ जन्मेको छ, फर एक्जाम्पल मेरै 4 वटा बच्चाहरू यहाँ जन्मियो. दुईवटा उनीहरूलाई नेपालको नागरिकता चाहियो भन्ने तपाईँको दलिल हो? उनीहरू यहाँ जन्मिने बित्तिकै हस्पिटलमा नै उनीहरूलाई बर्थ सर्टिफिकेट दिएर यहाँ बच्चालाई सानो बेबीलाई पनि पासपोर्ट नभइकन ट्राभल गर्न दिँदैन. अब यहाँ जन्मेको बच्चाले नेपालबाट पासपोर्ट मगाएर हामीले पाउँदैन, गर्दा ब्रिटिस पासपोर्ट ल्यायौँ, ल्याएर हामी ट्राभल गर्दाखेरि अटोमेटिक नेपाल जानको लागि भिसा लिनु पऱ्यो. गर्दा उनीहरूले त अहिले मेरो 4 वटा बच्चाहरू छ, 2टा बच्चाले अहिले स्कुल ग्रेजुएट गरेर पनि उनीहरू नोकरीमा लागिसक्यो, अहिलेसम्म आफ्नो बाउ बाजेको मातृभूमि उनीहरू जान चाहँदैन, इन्ट्रेस्ट लिँदैन, किनभने उनीहरूको चाहिँ वर्ल्ड अफ अपर्च्युनिटिज यहाँ छ. उनीहरू यहीँ जन्मे, यहीँ भइसक्यो, उनीहरू अमेरिका जान्छ. किन चाहियो त फेरि त्यसो भए नेपालको परिचय अहिलेको ग्लोबल सिटिजनको जमानामा? हाम्रोमा त भावनात्मक स्थिति, हाम्रो नेपालको माया छ नि, नेपालमा बस्दाखेरि भन्दा हाम्रो माया ज्यादा अहिले नेपालको हाम्रो हामीलाई हामीमा बढेको छ. गर्दा हाम्रो बच्चामा त्यो भावनात्मक त्यहाँ होस् भन्ने हाम्रो विचार. र अर्को सेकेन्ड एउटा म तपाईँलाई भन्न चाहन्छु, म के समाचार दिन चाहन्छु भने, हाम्रो बाउबाजेहरू नेपालबाट हुनुहुन्छ भने आउनुहोस्, तपाईँहरूले ब्रिटिसमा जुन पल्टनभित्र बसेर सबै आर्मीमा के हुन्छ भने सबै बन्दोबस्त गरेर आउने बित्तिकै बेड पाउँछ, सबै कुरा पाउँछ उसले, तर त्यही बन्दोबस्त यहाँ नखोज्नुहोस्. तपाईँले 3 महिना जति स्ट्रगल गर्नको लागि छिमेकीहरूसँग या त बिजिडब्ल्युएस ग्यासो उहाँहरू चाहिँ सधैँ मद्दत गरिरहेको छ, उहाँहरूसँग सरसल्लाह लिनुहोस्. नेक्स्ट 2-3 मन्थभित्रमा तपाईँहरूले एकोमोडेसन पाउँछ, बुढाबुढी हो भने कम्तीमा 700 पाउन्ड पनि तपाईँले पाउँछ, यदि तपाईँको राम्रो पेन्सन छैन भने. तपाईँलाई बस भाडा पाउँछ, डक्टर मेडिकल फेसिलिटी सबै छ, तपाईँलाई चाहिँ राम्रो ऊ छ यहाँ. तर अघि उहाँ दिदीले भने जस्तो, उहाँ बच्चाको त्यो पिर हो भने त्यो भिन्दै हो, त्यो मानसिक त चिज हो. ए हस्, तपाईँलाई राम्रो यहाँ छ त्यो चिज. हस्, धन्यवाद, तपाईँले राम्रो छ भन्नुभयो. यहाँ अगाडि तपाईँले एकदम धेरै बोल्न खोज्नु भएको थियो, एकैछिन. विदुर पाखरिन हो, म चाहिँ बिजिडब्ल्युएससँग संलग्न छु. आज तपाईँको कार्यक्रम यहाँ भएको एउटा मुख्य कारण चाहिँ हालसालै यही जग्गाको सांसद मेम्बर अफ पार्लियामेन्ट जिरल हावथको एउटा कमेन्ट गएको केही हप्ता अगाडि यहाँको मिडियामा निस्किएर चाहिँ हुन गएको चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष कारण हुनसक्छ. त्यो वक्तव्यले चाहिँ गोर्खाली यहाँ आइदिँदाखेरि कतिको समस्या भएको रहेछ, गोर्खालीलाई मात्रै समस्या या यहाँ देशको काउन्सिलरलाई जसले जनतालाई चाहिँ हेरचाह स्याहार सुसार गर्छ उनीहरूलाई पनि भइरहेको छ, अब त्यो चाहिँ अरूले बुझ्ने कुरो हो. अब हामीले मिडियालाई हेरेर थाहा पाएअनुसार तपाईँहरूको यही अल्डरसर्टको मेम्बर अफ पार्लियामेन्ट जेराल्ड होवर्डले भनेको चाहिँ धेरै गोर्खाली पूर्व गोर्खाहरूको बसोबास यहाँ बढेपछि स्कुलमा समस्या भयो, हेल्थ पोस्टमा हस्पिटलमा समस्या भयो, अरू ठाउँहरूमा हामीलाई समस्या भयो, त्यही हुनाले हामी चाहिँ अब धेरैलाई यहाँ राख्न सक्दैनौँ किनभने सुविधा दिन नसकिने भयो भनेर उनले भनेका थिए, त्यही होइन? त्यही कुरो अप्ठ्यारो पारेको छ हो, त्यही कुरो हो. तर उसले त्यो नभन्नुपर्ने कुरो थियो, त्यो कुरो भन्यो, अनि हामी बिजिडब्ल्युएसले त्यसलाई तत्कालै त्यो कुराले तपाईँहरूलाई समस्या पारेको छ हो, त्यो
समस्या छ, यहाँ मात्रै होइन चारैतिर छ, यो समस्या आज मात्रै भएको होइन। हस्, मैले तपाईँहरू धेरैको कोटको लापेलमा चाहिँ दुईवटा खुकुरी झुन्डेको देखाएको छु। यहाँ अगाडि एकजना चस्मा लाउनु हुनुहुन्छ, उहाँको त टोपीमै छ, नेपालको झन्डा पनि छ, त्यसपछि अरू पनि केही केही देखेको। यो नेपालको टुरिज्म 2011 हो, मैले बेला बेलामा लगाएर हिँड्छु, यहाँको गोरा साथीहरूले पनि देखेर नेपाल जान्छ कि हेरोस् भन्ने मेरो इच्छा छ। ए अन्त अर्को तपाईँले भन्न खोज्नु भएको छ कि यो तपाईँको परिचय दिएर भन्दिनुहोस्। म राजेन्द्र छेत्री, म नेपाली मेल नर्स हो। यहाँ बेलायत आउन खोज्ने नयाँ जुन नेपालीहरू छ, नेपालमा छन्, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ, के सल्लाह सुझाव दिनुहुन्छ? सल्लाह त यो छ, देश स्वर्गीय भए त हामी आउने थिएन होला। हाम्रो सरकारले हामीलाई नबेचिदिएको भएदेखि हामीले पेन्सन पनि यति कम्ती पाउँथेन। यदि हामी गोर्खालीलाई पेन्सन प्यारिटी दियौँ भनेदेखि उनीहरूलाई पनि दुःख हुने थिएन, यहाँ हामीलाई पनि दुःख हुने थिएन भनेर भन्दाखेरि गोराहरूले जसले सुन्यो, मेरो एम्बुलेन्स ड्राइभर हो मान्छेहरूले, उसले मसँग आई एक्सेप्ट योर कन्टेन्सन भनेको छ। अब मैले सहभागीहरू थुप्रैको विचार जान्दाखेरि कतिलाई समस्या छ, कतिलाई सजिलो पनि छ, कतिलाई अप्ठ्यारो पनि छ, होइन? म प्यानलमा रहनुभएका तपाईँहरूतिरै आउँ। ग्यारी घलेजी, अब तपाईँ गोर्खा वेलफेयर ट्रस्ट होइन त तपाईँ काम गर्ने, त्यो चाहिँ ब्रिटिस सरकारले केही तपाईँहरूलाई सहयोग पनि गर्छ आर्थिक त्यसमा हो? अब ब्रिटिस सरकारले चाहिँ केही थोरै मात्रामा सहायता गर्छ। भनेपछि तपाईँहरूले पक्कै पनि नेपालबाट यहाँ बसाई गर्न सरेर आएकाहरूलाई यो सजिलो छ, यो अप्ठ्यारो छ, सुरुमा यो हुन्छ अथवा यो गर्न पऱ्यो भन्नुहुन्छ होला नि है? त्यो हाम्रो के हाम्रै सबै मिलेर एचक्युबिजी, एमओडी, साथसाथै गोर्खा वर्ल्ड ट्रस्ट मिलेर काठमाडौँको क्याम्पमा गोर्खा सेटलमेन्ट अफिस भन्ने खोलेको छ। हो, काठमाडौँमा छ। हो, त्यो गोर्खा सेटलमेन्ट अफिसले चाहिँ उहाँहरूलाई युकेको बारेमा तथ्य कुराहरू भनिदिन्छ, साथसाथै हाम्रो के गरेछ भने अब 20 एरिया वेलफेयर अफिसहरू छ नेपालमा, त्यहाँ पनि उहाँहरूले बेला बेला गएर सोधेमा उहाँहरूले पनि भनिदिनुहुन्छ। त्यसमा तपाईँले अब नेपालबाट आउन चाहेका, आउने तयारीमा रहेकाहरूलाई के भन्नुहुन्छ त, के सन्देश सुझाव दिनुहुन्छ? म के भन्छु भने उहाँहरू जति सक्दो चाहिँ गोर्खा सेटलमेन्ट अफिसमा जानुहोस्, पुरा तथ्य कुराहरू उहाँ पाउँछ, उहाँबाट यो नेसनल इन्सुरेन्स नम्बरको लागि पनि फास्ट ट्र्याकिङ गर्छ। सायद तपाईँले भनेको ठाउँमा गएर आउनु भएकोहरूले होला, म त जान्छु, परिवार विभाजित भएर बस्न पऱ्यो, अप्ठ्यारो भयो भन्दै हुनुहुन्छ फेरि। तर यस्तो कुरो, हामीले चाहिँ उहाँलाई जति पनि जानकारी दिन्छौँ, आउने नआउने हामीले उहाँलाई केही पनि भन्दैनौँ, उहाँको डिसिसन हो। मेजर टिकेन्द्र देवान, अब आइसकेको, आउने तयारीमा भएको र तपाईँहरू त झन् यहीँ बस्ने, तपाईँहरूबाट नेपालले चाहिँ अब के अपेक्षा गर्न सक्छ त? किनभने कुरा सुन्दाखेरि तपाईँहरूलाई दोहोरो नागरिकता चाहियो भन्ने पनि आवाज सुनियो, तपाईँहरूको त्यो अपेक्षा रहेछ भने तपाईँहरूबाट नेपालले कुनै अपेक्षा गर्न सक्छ कि सक्दैन? तपाईँले हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट पनि हाम्रो गइरहेछ, हाम्रै संस्थागत हेर्नुहुन्छ भने 2-3 करोडको हाम्रो इन्डिभिजुअल इन्भेस्टमेन्ट पनि गरिरहेछ। हाम्रो इरादा पनि त्यही हो कि नेपाललाई डेभलप गराउने, नेपालमा इन्भेस्ट गराउने। हामीले इन्भेस्ट गर्नु सक्यो भने अरू फरेन कन्ट्रीलाई पनि के हुन्छ, आशा हुन्छ, कन्फिडेन्स हुन्छ, त्यो पनि जारी राखिरहेको छु। त्यसो हो कि धेरैको कुरा सुन्दा त यहाँ आएर पनि अधिकांश चाहिँ अझै अप्ठ्यारो परेको, अब नेपालमा हो भने दाल भात अचार हुन्थ्यो होला, यहाँ तपाईँहरू फिस एन्ड चिप्सकै लागि लड्न परेको हो कि हो? फिस एन्ड चिप्स त्यसरी नेपालमा माछा पाउनु साह्रो परेर हुनसक्छ एउटा कुरो त बुझ्नु, मेन बुझ्नुपर्ने कुरो अघि तपाईँले भन्नुभयो या साथीहरूले भन्नु पऱ्यो, एजुकेसन नेपालमा गइरहेछ। मै गएँ कतिपल्ट, तपाईँहरू युके जाँदाखेरि 18 वर्षदेखिको बढीको नानीहरूलाई समस्या छ, फुल टाइम एजुकेसन हुनु पऱ्यो, अनम्यारिड, अनइम्प्लोइड भन्ने कुराहरू ज्ञान दिएकै कुरो हो, जुन कारण अहिले उहाँले भन्नुभएको जस्तो जिइएसओ, फेरि गेसो गेसो भन्दा कम्प्लिकेट होला, यो चाहिँ जिइएसओ हो, क्याम्पमा छ, उहाँहरूले पनि भन्छ। तर कतिपय व्यक्तिहरूले चाहिँ उहाँहरूलाई के भन्छ भने यो झुट हो, तपाईँ जस्तो गरे पनि बुढा होस् पाएको डिपेन्डेन्ट सबैले पाउँछ भनेर त्यसरी झुकेर आएका धेरै छन् यहाँ। ए, यो पढ्ने कुरा अघि बिमलाजीले के उठाउनु भएको थियो भने यहाँ आए पनि केटाकेटीहरू पढ्न चाहिँ फेरि अप्ठ्यारो भयो, किनभने 3 वर्ष यहाँ बसिसकेपछि मात्रै यहाँको युनिभर्सिटी अथवा कलेजहरूले दिने सुविधा ती केटाकेटीले पाउने रहेछन् भनेर उहाँले भन्नुभयो। डाक्टर चन्द्र लक्ज्याम्बा, तपाईँहरूले केही गर्नुभएको छ त्यसका लागि अथवा केही छ तपाईँसँग उपाय? यो त यहाँको स्ट्यान्डर्ड पोलिसी हो, प्रेसर संस्थाहरूले दियो भने आफ्नो ठाउँमा छ, होइन भने यहाँ बेलायती नागरिक पनि 3 वर्ष भए बाहिर बस्यो भने, वास्तविक कुरो बोल्नुपर्छ होइन, बाहिर बसेको छ भने उसले फेरि आएर कन्टिन्युएसन यहाँ होम स्टाटस पाउनुको लागि समस्याहरू आउँछन्। जस्तो बेलायती लाउरेका छोराछोरीहरू पढ्न चाहिँ कत्तिको तेज छन्? तपाईँले पिएचडी डाक्टर गर्नुभएकोले सोधिहाले है, अहिलेको समयअनुसार पढाइमा धेरै नै प्रगति भएको छ, धेरैले मास्टर लेभलहरूमा डिस्टिङसनहरू ल्याइराखेको छन्, धेरै उन्नति प्रगति भएको छ। यहाँको सेनामै जान चाहिँ इच्छुक कम छन् हो? कमी मात्र गइराखेको छन्, जुन
क्वालिफाइड भएर आएको छन्, त्यसमा अलिकति कमी मात्र भएर गएका छन्। म के वृद्ध बेलायती सेनामा सेवा गरेर पनि एकदम जीवनको लामो अनुभव सङ्गालिसक्नु भएको सहभागीहरू यहाँ हुनुहुन्छ, म तपाईँहरूको अनुभव सुनौँ। म 76 वर्षको यहाँ, म 1952 सालमा ब्रिटिस आर्मीमा गोर्खामा भर्ती भएर छ गोर्खाको हो। म 52 सालमा भर्ती भयो, 74 सालमा पेन्सन गएँ। तपाईँको नाम चाहिँ? रामबहादुर गुरुङ। मैले भन्दैछु, म तपाईँलाई सब भनिदिन्छु है। गएको सालमा म यहाँ आएँ। कस्तो लाग्यो त नेपाल छोडेर आउँदा? मलाई त धेरै राम्रो लागेछ। तपाईँ बेलायत आउनु भएको थियो कि बर्मातिर हङकङतिर हुनुहुन्थ्यो? होइन, हामी ब्रिटिस मलायामा आयो, हामीलाई मलायामा ल्यायो। यहाँको बसाइ कस्तो छ, तपाईँले के भन्नु खोज्नु? बसाइ त मलाई एकदमै, मेरो जीवनमा यति राम्रो बसाइ मैले कहिले पनि पाएन। म रिटायर भएपछि नेपाल नफर्कने? ओहो, किन नफर्किने? म मेरो मन त नेपालमा दौडिरहेको छु। म तिलबहादुर गुरुङ, तर म 1961 भर्ती भएर त्यसको पछि फेरि हङकङ आएर हङकङबाट हामीहरूको पल्टन सेकेन्ड सिक्स इयर चाहिँ बुर्नाईमा गयो। बुर्नाईमा गएपछि 63, 64, 65, 66 साल 4 वर्ष कन्टिन्यू हामी बुर्नाईको जङ्गलमा लडाइमा लड्दाखेरि हाम्रो सामान्य पेट्रोलिङ जाँदाखेरि हामी 13 दिनको रासन, 3-3 महिनाको क्याम्प जान्थ्यो। हामी 3-3 महिनासम्म कपडा खोल्नु पाइएन, होइन, जुगा काट्थ्यो, पानी रुच्थ्यो, होइन, जङ्गल बुट थियो, जङ्गल बुट नखोल्दाखेरि हाम्रो खुट्टा खालो जान्थे। म गनवान थिएँ तपाईँको है, गर्दाखेरि 13 म्यागजिनको 28 राउन्ड उसको अथराइड हो, तर 32 राउन्ड भरेर हामी जान्थ्यौँ क्या। पानीको टुम्लेट हुन्थ्यो, रासन पानी हुन्थ्यो, होइन, त्यो गर्दा यो बोक्दा यहाँ के अरे छालो गएको थियो, बार गुरुले दाएको जस्तो मेरो काँधामा जाएको थियो। एकजना मैले बनाएको होइन, साथमा पेट्रोलिङ जाँदा हाम्रो मान्छेहरू कति ब्लास्टमा परेर एम्बुसमा परेर मर्यो, हामी सब साथीहरू पनि मर्यो नि, मेरो नम्बरीहरू बिचरा पहिले राजा मसँग आएर बिहा गरेर गएको साथीहरू, त्यो विधवा आई मेरो आज पोखरामा छ। त्यत्रो युद्ध लड्नु भएको रहेछ, त्यही त दुःख गर्नु भएको, हामी त्यत्रो योगदान गरेको मान्छेलाई अहिले हामी सुकुम्बासी जस्तो भएर यहाँ काउन्सिलको भत्ता खाएर बस्नु परेछ क्या हजुर। यो हाम्रो दुख्नीय कुरा छ, हामीले सम्मान दिनुपर्छ क्या। अब यो पनि यो 70 वर्षको बडो म किन आएँ त भन्दाखेरि पदमको 4 सूत्रीय मागले आएको। तपाईँहरूको युद्ध लड्दाको अनुभव, त्यसपछि अहिले तपाईँहरूले जुन महसुस गर्नुभएको कुरा राखिदिनु भयो, एकदम धन्यवाद। लगभग अन्तिममा आएका छौँ, केही प्रश्नहरू यहाँ आएका छन्। यो मध्ये एउटा प्रश्न चाहिँ टिकेन्द्र देवानलाई छ, उहाँले नाम लेख्नु भएको छैन को हुनुहुन्थ्यो सहभागी। पहिला कार्यक्रमको सुरुमा हामीले प्रश्न ल्याएको थियौँ, तपाईँलाई चाहिँ नाताकोता नभएका वृद्ध बाबुआमाका लागि तपाईँहरूले र तपाईँहरूको संस्थाले कसरी मद्दत गरेको छ अथवा भविष्यमा कसरी मद्दत गर्छ भन्ने एउटा प्रश्न छ। र अर्को चाहिँ विदुर पाखरिनले मेजर देवान तपाईँलाई नै सोध्नु भएको छ, यो चाहिँ यो प्रश्न चाहिँ स्थानीय संसद यहाँको यो अल्डरसटको एकजना सांसदले दिएको मन्तव्यले सम्पूर्ण बेलायतमा नै गोर्खालाई समानताको सङ्घर्षमा थप चर्चाको विषय हुन गयो, किन यो चर्चाको विषय हुनु पर्यो भनेर उहाँले भन्नुभएको छ। खास गरी अल्डरसटमा चाहिँ अब धेरै गोर्खाहरूलाई बसोबास गर्न ठाउँ छैन भन्ने उहाँको प्रतिक्रियाको लागि होला, संक्षेपमा जवाफ दिइदिनुहोस् न। जुन चाहिँ यहाँ प्रेसमा छापियो, क्यामरनलाई चिठी लेखे भन्ने कुरो जनरल हावतको, र जुन आधारमा जुन एभिडेन्समा उहाँले उहाँको आर्ग्युमेन्ट पेस गरेको थियो, त्यो आर्ग्युमेन्ट हामीले काउन्टर गरिरहेको छौँ। म अहिले तपाईँको प्रेसिडेन्ट ग्रेटर रसपर नेपाली कम्युनिटीको हैसियतमा बोल्दैछु है, यसले चाहिँ यहाँ सबैलाई समेटेर बसिया छ र यो समाधान गरिरहेछ। जुन चाहिँ जनरलहरूले गरेको कुरो सच्चाइ छैन, इट्स जस्ट अ पोलिटिकल गेम, फन्ड पाउनु खोजेको उहाँहरूले, फन्ड जरुरी छ यस, तर जुन प्रकारले हाम्रो नाङ्गो बनायो त्यसपछि अलिकति असुविस्ता भइरहेछ, र जुन चाहिँ फिगर उहाँले कोट गरेको छ टोटली वाइया छ, त्यो च्यालेन्ज गरिरहेछौँ हामीले। र यहाँ चाहिँ केही सुझावहरू पनि, सुझावभन्दा पनि विचारहरू आएका छन्। कुलबहादुर गुरुङ र टेकबहादुर गुरुङको करिब करिब उस्तै विचार छ, उहाँहरूले के भन्नुभएको छ भने 18 वर्षभन्दा कम उमेरकालाई मात्रै आफूसँगै बेलायत ल्याउन पाउने सुविधाका कारण त्योभन्दा माथि उमेरका परिवारका सदस्य चाहिँ नेपालमै छुट्टिने कुराले एकदम अप्ठ्यारो भयो भन्ने उहाँले लेख्नु भएको छ भने, अरू अधिकांश प्रतिक्रियाहरू चाहिँ तपाईँहरूबाट हामीले कार्यक्रमको सुरुवातमा लिएको चाहिँ, यदि अलिकति सुविधा नेपालमै प्राप्त हुने हो भने हामी नेपाल नै फर्किन्थ्यौँ भनेर उहाँहरू लेख्नु भएको छ। अब एकदम अन्तिममा ग्यारी घलेजी, तपाईँ केही भन्नुहुन्छ अझै पनि? म चाहिँ अब के मेसेज दिन चाहन्छु भने, जो जो चाहिँ अब यहाँ युकेको लागि आउनुहुन्छ नि, विचार गर्दैछ, उहाँ चाहिँ गोर्खा सेटलमेन्ट अफिसमा जानुहोस्, उहाँबाट पूर्ण रूपमा यहाँको वास्तविक कुराहरू थाहा पाउनुहोस्, अनि त्यो पाएपछि तपाईँले आफैले विचार गर्नुहोस् कि म बेलायतमा गए फाइदा छ कि छैन भनेर। अनि उहाँबाट यहाँ आएपछि जुन अवस्थामा यहाँ अब बस्नुपर्छ सरकारले दिएको त्यो अवस्थामामै आफू चाहिँ बस्नु सक्नु पर्यो। त्यसमा डाक्टर चन्द्र लक्ष्यमा, अब तपाईँहरूको माग
अघिको कुराबाट के बुझ्न सकिन्छ भने दोहोरो नागरिकता भइदियो भने कम्तीमा सांस्कृतिक हिसाबले नेपालसँगको सम्बन्धलाई निरन्तरता दिन सकिन्थ्यो भन्ने माग रहेछ। अब त्यो बाहेक तपाईँहरूलाई लागेको बेलायत बसेर नेपाल सरकारले केही गरिदिनु पर्छ यो गर्दै हुन्थ्यो भन्ने केही लागेको छ? पहिलो कुरो, दोहोरो नागरिकता भन्दा पनि आफूले पाएको अधिकार, हामी फर्स्ट जेनेरेसन छौँ, जोसँग नागरिकता छ त्यो नागरिकताको यथावत कायम रहनु पर्यो र संविधान लेख्दा दुईवटा शब्द मात्रै त्यसलाई चेन्ज गर्नुपर्छ कि के हो त्यो दुईवटा? त्यो चाहिँ जसले आफ्नो खुसीले विदेशी नागरिकता लिए पनि नेपालको नागरिकता यथावत रहनु पर्यो भन्ने मात्रै हो। त्यो जुन चाहिँ नेपाली नेपाल सरकारले गर्नु, अरू चाहिँ नेपाल सरकारले उदार नीति लिनु पर्यो, त्यसले गर्दा माइग्रेसन रिकन्भर्ट भएर जान्छ, पिछा बढेर जान्छ। र अर्को कुरो चाहिँ मेरो के छ भने सम्पूर्ण हाम्रो एक्स अर्गनाइजेसन भूतपूर्वहरू एक हुनु पर्यो अनि हामी एक भएर लडौँ। हस्, बेलायतमा बसोबास गर्न आएका, बसोबास गरिराखेका भूतपूर्व गोर्खा सैनिकहरूसँगको लन्डनभन्दा केही परको सहर हलरसटमा तयार पारिएको यो साहसवाल तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा प्रतिक्रिया पठाउन सक्नुहुन्छ, त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बिबिसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। आजको यो साझा सवालमा सहभागी भइदिनु भएकोमा मेजर टिकेन्द्र देवान, डाक्टर चन्द्र लक्ष्मबा र क्याप्टन ग्यारी घले अनि यहाँ उपस्थित सबै सहभागी दर्शक र श्रोतालाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्।